क्वेश्चन स्टार्ट गर्न गइरहेका छौँ. क्वेसन हामीले दिएको फाइन्ड द भर्टेक्स फोकस एन्ड इक्वेसन अफ डाइरेक्ट्रिक्स अफ गिभन पाराबोला. यो हामीलाई चाहिँ पाराबोलाको इक्वेसन दिएको छैन. वाई स्क्वायर इजिकल्स टू हो 6y - 12x + 45. यो हामीलाई पाराबोलाको इक्वेसन दिएको छ. यसबाट हामीले के गर्नु छ त भन्दा यसको भर्टेक्स अनि फोकस र यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स पत्ता लगाउँछ है त. यसलाई हामी कसरी पत्ता लगाउँछ यो कुरा अब हामी यो भिडियोमा अगाडि बढ्ने बुझ्नेछौँ है त. फर्स्ट अफ अल हामी के गर्छौँ त वाई स्क्वायर अगाडि आएको छैन. सो यो पक्कै पनि के हुनसक्छ त भन्दा आइदर के हुनसक्छ हाम्रो वाई स्क्वायर इजिकल्स टू +4x अथवा -4x को टर्ममा जान सक्छ होइन. सो वाईलाई हामी चाहिँ एकातिर गर्छौँ है त. यो गरेपछि हामीले के पाउँछ भन्दा हामीले चाहिँ यो प्लस थियो यता आएर के भयो त नेगेटिभ भएन. अब यसलाई हामी पर्फेक्ट स्क्वायरमा लिने कोसिस गर्छौँ. यसलाई पर्फेक्ट स्क्वायरमा लिनुको लागि के गर्नुपर्छ भन्दा यो अगाडि वाईको अगाडि कोफिसियन्ट जस्तो छ त्यसलाई हामीले 2 ले डिभाइड गर्छौँ र के गर्छौँ त यसबाट माइनस गरिदिन्छ y - 3² अनि हाम्रो चाहिँ यदि हामी y - 3² खोल्छौँ भने हामीले +9 पनि पाउँछौँ. त्यसलाई हामीले चाहिँ के गर्न त काउन्टर गर्नुको लागि हामीले -9 लेखेको गर्छौँ त. यहाँ -9 पनि यहाँ लेखेको है त. अब हामीले यो 9 लेखेको गर्छौँ त यतापट्टि ल्याइहाल्छौँ है. यसलाई हामीले सिम्प्लिफाई गरेर यसरी पनि लेख्न सक्छौँ है त. अब हामी यसलाई के गर्छौँ भन्दा यसलाई इक्वेसन 1 मानेर मान्छौँ है त. अब हामी यसलाई के गर्छौँ त लेट गरिदिन्छौँ एउटा अर्को इक्वेसनसँग के गर्छौँ त कम्पेयर गर्छौँ. अब हामीले के गरिदिन्छौँ त भन्दा वाई यो इक्वेसन जुन हाम्रो अप्टेन भएको थियो नि होइन, यो इक्वेसनलाई के गर्छ त y - k² = -4a * x - sx कम्पेयर गरेर हामीले के पाउँछौँ त भन्दा k बराबर हामीले 3 पाउने भयौँ होइन. त्यस्तै a बराबर हामीले चाहिँ 3 पाउँछौँ. त्यस्तै यास बराबर के पाउँछौँ त हामीले 9/2 अप्टेन गऱ्यौँ होइन. अब हामी चाहिँ डाइरेक्टली लेख्न सक्छौँ होइन. हामीले चाहिँ बुकमा तपाईँले चाहिँ फर्मुलाहरू हेर्नुभएको छ कि नै, तपाईँले भर्टेक्सको फर्मुला के छ त भन्दा यासकोमा के हो भन्ने कुरा हामीलाई थाहा छ होइन. सो हामीले इजिली लेख्न सक्छौँ 9/2, 3 भनेर चाहिँ लेख्न सक्छौँ. त्यस्तै फोकसको कुरा गर्ने हो भने हामीले फोकसमा लेख्न सक्छौँ इजिली. फोकस भनेको हाम्रो यस्तो केसमा के हुन्छ त भन्दा हाम्रो h - a, k हुन्छ. सो h भनेको हाम्रो कति छ त 9/2 - a भनेको हाम्रो 3 छ, 3. त्यस्तै यो बराबर के हुनुपर्छ भन्दा यदि हामी यसलाई सिम्प्लिफाई गर्छौँ भने हाम्रो कति आउँछ त भन्दा 3/2, 3 अप्टेन हुन्छ है त. यसरी लेख्न सक्छौँ भने अब इक्वेसन अफ डाइरेक्ट्रिक्सको कुरा गरौँ है त. इक्वेसन अफ डाइरेक्ट्रिक्सको कुरा गर्ने हो भने हामीले चाहिँ यसलाई यसरी लेख्न सक्छौँ. इक्वेसन अफ डाइरेक्ट्रिक्स यो केसमा के हुन्छ त हाम्रो भन्दा तपाईँले कन्ट गर्नुभएको छैन, x = h + a भनेर चाहिँ कन्ट गर्नुभएको छ होइन. यासको भ्यालु के छ त भन्दा यहाँ 9/2 छ प्लस एको भ्यालु हाम्रो 3 छ. यसलाई हामी यदि सिम्प्लिफाई गर्छौँ भने हामीले के लेख्न सक्छौँ भन्दा 2x = 15 लेख्न सक्छौँ होइन. त्यस्तै 2x - 15 = 0 भनेर चाहिँ यसरी लेख्न सक्छौँ त. यसरी हामीले चाहिँ सजिलै एन्सर निकाल्न सक्छौँ होइन. यो एन्सर त्यतिखेर मात्रै आउँछ जतिखेर के हुन्छ त हामीलाई यिनीहरूको के हुन्छ त कोअर्डिनेटहरू चाहिँ हामीलाई कन्ट छ होइन. यो याजकोमा के हो भने थाहा हुनु पऱ्यो. त्यस्तै याज माइनस ए कमा के हुन्छ यस्तो यस्तो हामीले चाहिँ कन्ट गर्नुपर्ने हुन्छ त. यो चाहिँ यो फर्मुला यसमा मात्रै सीमित छ है त. अरू पाराबोला आयो भने चाहिँ अब फेरि फर्मुलाहरू पनि चेन्ज भइहाल्छ. हामीले चाहिँ अरू फर्मुला पनि कन्ट गर्नुपर्ने हुन्छ. सो यो फर्मुलाहरू कन्ट गर्दाखेरि कहिले के हुन्छ त भन्दा कन्फ्युज भएर चाहिँ हामीले उल्टो फर्मुला पनि लाउन सक्छौँ. सो मेरो एउटा चाहिँ नयाँ ट्रिक छ तपाईँलाई, त्यो ट्रिक पनि अप्नाएर यस्तै सेम ए फर्म एन्सर आउँछ त. अलि लामो हुनसक्छ तर के हुन्छ त एन्सर सजिलै आउँछ. एन्सर चाहिँ हाम्रो स्ट्यान्डर्ड इक्वेसनबाट नै आउँछ त. स्ट्यान्डर्ड इक्वेसन तपाईँले सबपन्ट गर्नुभएको छ नि त होइन. अब स्ट्यान्डर्ड इक्वेसनबाट हामी कसरी गर्न सक्छौँ त्यो कुरा हामी हेरौँ है त. अब हामीले चाहिँ स्ट्यान्डर्ड इक्वेसनसँग यसलाई कम्पेयर गरेर चाहिँ हामी सजिलै यो भ्यालुहरू निकाल्न सक्छौँ त. यो एन्सर पनि के हुन्छ त सजिलै आउँछ है त. हामीलाई स्ट्यान्डर्ड इक्वेसनमा सबै हामीले चाहिँ अघि नै पढिसकेका छौँ होइन. सो हामीले चाहिँ यो फर्मुला त तर हामीले चाहिँ अघि नै सिकेको होइन नि त होइन. यो फर्मुला बुकमा थियो, बुकबाट चाहिँ हामीले हेरेर लेख्न सक्छौँ. तर एक्जाममा चाहिँ हामीलाई यस्तो गर्न सक्दैनौँ नि त होइन. यो कि त हामीलाई कन्ठाउनु पऱ्यो होइन, नत्र त हाम्रो यो क्वेसन चाहिँ हामीले गर्न सक्दैनौँ. तर पनि यो ट्रिकले चाहिँ हामी गर्न सक्छौँ है त. यसको लागि हामीले के गर्छौँ त भन्दा यो इक्वेसन 1 चाहिँ एउटा स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्छौँ त. यस स्ट्यान्डर्ड इक्वेसन के हो भन्दा हाम्रो y² = -4ax है त. मैले क्यापिटल एक्स लिएको छु, त्यस्तै क्यापिटल वाई लिएको छु है त. यो अब यसलाई कम्पेयर गर्ने हो भने हामीले के पाउँछौँ त भन्दा क्यापिटल वाईको भ्यालु के पाउँछौँ त हामीले y - 3 पाउँछौँ. त्यस्तै एको भ्यालु हाम्रो के भइहाल्यो त यहाँ 3 नै भइहाल्यो होइन. त्यस्तै क्यापिटल एक्सको भ्यालु के पाउँछौँ त x - 9/2 है त. यो स्मल एक्स हो, त्यो कुरा बुझ्नु पऱ्यो है त तपाईँहरूले. अब हामीलाई के थाहा छ भन्दा यसको बारेमा सबै हामीलाई थाहा छ होइन. यसको के हो त भन्दा स्ट्रक्चर हामीलाई थाहा छ होइन. यो के छ त -x छ,
minus 4ax so you put the left side opening parabola and a gratabala has a left side opening parabola and a big example focus came to the manda left side medium a distance agari person and focus on the gratabal hazana minus a comma 0 mambo comes to the focus on the gratabal hazard state vertex number 0,0 mounts on the hazard you tamper standard equation on the you know la tara you take your number standard equation on the so I'm like it's like here because of the use and compare very custom you I'm like it's the standard equation or so it am saying vertex देखि a distance left मा मुभ गर्छौ भने हामीले के पाउँछौ त्यतिखेर डाइरेक्टिक्स पाउँछौ भन्ने कुरा हामीले चाहिँ a distance चाहिँ vertex देखि right मा मुभ गर्छौ भने हामीले के पाउँछौ त डाइरेक्टिक्स पाउँछौ डाइरेक्टिक्स को इक्वेसन x = a भनेर चाहिँ हामीले कन्ठ गरेका छैन यसको यसको लागि त हामीले कन्ठ गरेका छौ तर यसको लागि त हामीले कन्ठ गरेका थिएनौ हैन सो हामीले चाहिँ यसबाट के गर्छौ त यसको लागि पत्ता लगाउन सक्छौ है त यसको लागि हामी के गरौ भन्दा यसको लागि अब हामी चाहिँ के गर्छौ त फोकस पहिला सुरुमा हामी के गर्छौ त vertex पत्ता लगाउँछौ है त अब हामीले स्ट्यान्डर्ड इक्वेसन यो हुन्छ हैन स्ट्यान्डर्ड इक्वेसन मा के हुन्छ त फर भर्टेक्स भनेर लेखौ है त फर भर्टेक्स भनेर लेख्छु मैले स्ट्यान्डर्ड इक्वेसन को लागि भर्टेक्स के हुन्छ त भन्दा हाम्रो 0,0 मा लाइक गर्छ हैन हाम्रो स्ट्यान्डर्ड इक्वेसन को लागि भर्टेक्स जहिले पनि के गर्छ त हाम्रो 0,0 मा लाइक गर्छ हैन सो तपाईहरुले के गर्नु त भर्टेक्स त 0,0 मा लाइक गर्छ नि त हैन त्यसको मतलब हाम्रो x कोर्डिनेट पनि 0 हुनुपर्यो र y कोर्डिनेट पनि 0 हुनुपर्यो है त हामीले चाहिँ यसको लागि लेख्दै छौ हैन सो हाम्रो के हुनुपर्छ त भन्दा क्यापिटल x पनि हाम्रो 0 सँग इक्वल हुनुपर्यो र क्यापिटल y पनि हाम्रो के हुनुपर्छ त 0 सँग इक्वल हुनुपर्यो त्यो नै के हो त हाम्रो भर्टेक्स हो नि त हैन यसको लागि भर्टेक्स अब हामी चाहिँ यसको लागि भर्टेक्स हामी लेखिसक्यौ हैन अब यसको लागि पत्ता लगाउनको लागि के गर्छौ भन्दा x को भ्यालु पुट गर्दिन्छौ हैन x को भ्यालु के छ त हाम्रो x - 9/2 छ हैन = 0 छ त x बराबर के निकाल्न सक्छौ हामी माइनस माइनस यता गरेर प्लस भयो 9/2 निकाल्न सक्छौ हैन त्यस्तै y को केसमा के हुन्छ त y भनेको हाम्रो के त y - 3 हो क्यापिटल y को भ्यालु के त स्मल y - 3 थियो त्यस्तै y को भ्यालु स्मल y को भ्यालु हामी के लेख्न सक्छौ 3 हामीले चाहिँ यो क्यापिटल x को हामीलाई यसको त हामीलाई के गर्न यसको फोकस यसको भर्टेक्स त हामीले सोधेको हैन भर्टेक्स त हाम्रो केसको निकाल्नु पर्ने त यसको निकाल्नु पर्ने हो नि त हैन सो हामीले भर्टेक्स बराबर के लेख्न सक्छौ त भन्दा x कोर्डिनेट यो x लाई हामीले 0 गर्दाखेरि के पायौ त यो पायौ हैन सो 9/2 लेख्न सक्छौ हैन त्यस्तै y को y कति आयो त हाम्रो 3 आयो त्यस्तै y को भ्यालु 3 लेख्न सक्छौ हेर्न सक्नुहुन्छ हामीले अघि नै भर्टेक्स पनि के गरेका थियौ त 9/2, 3 निकालेका थियौ यहाँ पनि के छ त भन्दा हाम्रो 9/2, 3 छ है त यसरी यो पनि मिल्दो रहेछ अब हामी फोकसको कुरा गरौ यदि हामी यसको फोकसको कुरा गर्ने भने है त y स्क्वायर = -4x को कुरा गर्ने भने हाम्रो फोकस जहिले पनि के हुन्छ त भन्दा a -1,0 मा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हैन अगाडि हामीले यसमा डिटेलमा यसको हामी डिटेलमा चाहिँ स्टडी गरेका छौ यसलाई चाहिँ कन्ठ पनि गरिसकेका छौ हैन सो अब यसको लागि x कोर्डिनेट के हुन पर्यो त -a सँग बराबर हुन पर्यो र y कोर्डिनेट 0 हुन पर्यो यसले भन्न खोजेको हामीले चाहिँ यसको लागि लेख्दै छौ सो हाम्रो क्यापिटल x के हुन पर्यो त भन्दा -a सँग इक्वल हुन पर्यो र क्यापिटल y हाम्रो 0 हुन पर्यो भनेर यसले भन्छ है त क्यापिटल x को भ्यालु हामी यहाँ फेरि पनि पुट गर्छौ स्मल x -9/2 = a को भ्यालु कति छ त 3 छ हैन अब यसलाई हामी सिम्प्लिफाई गर्छौ भने हामीले के पाउँछौ त भन्दा यो 9 यति उता जान्छ भने के हुन्छ त प्लस हुने भयो त्यस्तै x = के पाउँछौ त हामीले यसलाई सिम्प्लिफाई गरेर लेख्ने भने 3/2 पाउँछ है त त्यस्तै y को कुरा गर्ने भने y - 3 = 0 y = + 3 फोकसको कुरा गर्ने भने यहाँ तपाईले फोकस के पाउनु भयो त भन्दा 3/2, 3 पाउनु भयो यहाँ पनि हामीले के गरेका थियौ त फोकसको कुरा के थियो त हाम्रो 3/2, 3 नै थियो हैन सो तपाईले यसरी पनि निकाल्न सक्नुहुँदो रहेछ नि त हैन अब हामी डाइरेक्ट्रिक्सको पनि कुरा गर्छौ है त डाइरेक्ट्रिक्सको कुरा गर्ने भने के छ त हाम्रो यहाँ इक्वेसन अफ डाइरेक्ट्रिक्स यसको लागि है त पहिला सुरुमा हामी यसको लागि गर्छौँ त्यसपछि हामी के गर्छौँ त यसको लागि फाइन्ड आउट गरिहाल्छौँ है त यसको लागि डाइरेक्ट्रिक्सको इक्वेसन के छ त क्यापिटल एक्स बराबर ए हुनुपर्ने भन्ने कुरा हामीलाई थाहा छ नि त होइन सो हामीले के गर्छौँ त क्यापिटल एक्स इज इक्वल टु ए हो भनेर चाहिँ थाहा पाउनु पऱ्यो अनि यसलाई के गर्छौँ त अब यही क्यापिटल एक्सको भ्यालु चाहिँ यहाँबाट सिम्पल गर्छौँ है त सब्सिट्युट गर्छौँ है त ए भनेको हाम्रो कति त यहाँ 3 थियो नि त होइन ए भनेको के छ हाम्रो ए भनेको हाम्रो यहाँ त 3 छ नि त होइन सो यदि हामी यसलाई सिम्प्लिफाई गर्छौँ भने हामीले के पाउँछौँ त भन्दा यसलाई हामीले सिम्प्लिफाई गर्यो भने 15/2 पाउँछौँ है त यदि हाम्रो क्रस मल्टिप्लाई गर्छौँ भने हामी के भन्छ त 2x - 15 = 0 पाउँछौँ यहाँ पनि के थियो त भन्दा हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स के आएको थियो त भन्दा 2x - 15 आएको थियो यहाँ इक्वेसनहरू म्याच गर्दै जाने भने के छ त एन्सर हाम्रो सेम आउँदो रहेछ नि त होइन हामीले चाहिँ यसरी गर्न सक्छौँ कि नै सक्छौँ होइन अब हामीलाई फेरि म तपाईँहरूलाई चाहिँ यो एकचोटि फेरि बुझाइदिनेछु पहिलासम्म मैले के गरेँ त भन्दा एक्स स्क्वायर एक्स माइनस 3² -12 x - 9/2 चाहिँ मैले क्यापिटल वाई स्क्वायर माइनस 4a क्यापिटल एक्ससँग चाहिँ के गरेर त मैले कम्पेयर गरेँ है त फर्स्टमा अनि क्यापिटल वाईको भ्यालु के गरेर त यहाँबाट हामीले हेर्न सक्छौँ वाईको ठाउँमा के छ त भन्दा वाई माइनस 3 छ सो क्यापिटल वाईको भ्यालु के आयो त वाई माइनस 3 आयो त्यस्तै क्यापिटल एक्सको भ्यालु के आयो त हाम्रो एक्स माइनस स्मल एक्स माइनस 9/2 आयो होइन त्यस्तै एको भ्यालु त हाम्रो यहाँ आइहाल्यो है त 3 आयो अब हामीलाई वाई स्क्वायर = माइनस 4ax को हामीलाई सब कुरा थाहा छैन फोकस कहाँनिर हुन्छ यसको डाइरेक्ट्रिक्स कहाँनिर हुन्छ भर्टेक्स कहाँनिर हुन्छ हामीलाई थाहा छैन होइन यसरी हामीले चाहिँ यहाँ लेख्यौँ है त
यो y स्क्वायर इज इक्वल टु -4x भनेको हाम्रो लेफ्ट साइड ओपनिङ पाराबोला हो. यसको फोकस चाहिँ के हुन्छ त लेफ्ट साइडमा हुन्छ, ए डिस्टेंस अगाडि. त्यस्तै डाइरेक्ट्रिक्स हाम्रो चाहिँ राइट साइडमा हुन्छ, ए डिस्टेंस अगाडि भनेर चाहिँ हामीले पढिसक्यौँ हैन. सो हामीले यति पढिसकेपछि हाम्रो भर्टेक्स चाहिँ जहिले पनि यो स्ट्यान्डर्ड हो नि त हैन, 0.0 मा हुनुपर्छ. यसको मतलब के हो त यसको x कोअर्डिनेट पनि 0 हुनुपर्यो र y कोअर्डिनेट पनि 0 हुनुपर्यो भन्न खोजेको हो त यसले. अब हामीले के गर्यौँ त यसको x कोअर्डिनेट र y कोअर्डिनेट हामीले 0 सँग इक्वेट गर्यौँ हैन. इक्वेट गरिसकेपछि हामीले चाहिँ स्मल x को भ्यालु पत्ता लगायौँ 9/2 र स्मल y को भ्यालु पत्ता लगायौँ 3 भनेर. यहाँ हामीले त्यो लेखिदिएको त 9/2, 3 भनेर चाहिँ लेखेको. फोकसको कुरा गरौँ अब हामी. फोकसको कुरा गर्ने हो भने वाई स्क्वायर इक्वल्स टु -4x को लागि फोकसको कोअर्डिनेट के हुनु भएको के हुन्छ त भन्दा -a, 0 हुन्छ भनेर हामीले अगाडि डिस्कस गरिसकेका छौँ होइन. सो यसले भन्न खोजेको के हो त भन्दा क्यापिटल एक्सको भ्यालु चाहिँ हाम्रो -a सँग बराबर हुनु पऱ्यो र क्यापिटल वाईको भ्यालु हाम्रो 0 सँग बराबर हुनु पऱ्यो भन्ने भन्न खोजेको है त. सो हामीले के गर्यौँ त क्यापिटल एक्सलाई -a सँग इक्वेट गऱ्यौँ र क्यापिटल वाईलाई हामीले 0 सँग इक्वेट गऱ्यौँ. हामीले चाहिँ यो भ्यालु पत्ता लगाएको है त. यति कुरा बुझ्यौँ होइन. अब हामीले डाइरेक्ट्रिक्सको केसमा के गर्यौँ भन्दा डाइरेक्ट्रिक्स हामीलाई चाहिँ स्ट्यान्डर्ड इक्वेसनको थाहा थियो होइन, एक्स इज इक्वल टु ए हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो. तर यो के त क्यापिटल एक्सको लागि हो नि त. सो हामीले क्यापिटल एक्सलाई चाहिँ एसँग इक्वेट गऱ्यौँ र क्यापिटल एक्सको भ्यालु र एको भ्यालु पुट गरेर हामीले के पायौँ त भन्दा 2x-15 = 0 भन्ने हामीले पत्ता लगायौँ है त. अब फेरि म तपाईँलाई चाहिँ एउटा अर्को क्वेसन पनि गराउने छु. यो मेथडबाट गर्छु है त मैले, अब चाहिँ यो मेथडबाट गर्दिनँ, यो मेथडबाट गर्छु. तपाईँले चाहिँ त्यो अझै बुझ्नुहुन्छ है त. त्यस्तै नेक्स्ट हाम्रो क्वेसन रहेको छ वाई स्क्वायर -4y-8x-20 = 0 है त. यसको पनि हामीले के गर्छौँ त भर्टेक्स फोकस र इक्वेजन अफ डाइरेक्ट्रिक्स पत्ता लगाउँछौँ है त. सेकेन्ड मेथडबाट है त, जुन चाहिँ हाम्रो नयाँ थियो नि त त्यो मेथडबाट हामी पत्ता लगाउने कोसिस गर्छौँ है त. फर्स्ट अफ अल हाम्रो वाई स्क्वायर आएको छ. सो हामीले चाहिँ यो वाई स्क्वायर र वाई टर्मलाई चाहिँ एकातिर राखेर यिनीहरू सबलाई के गर्छौँ त उतातिर राख्छौँ है त. यो भइहाल्यो होइन. अब यसलाई हामी फेरि पनि के गर्छौँ त पर्फेक्ट स्क्वायरमा लिने कोसिस गर्छौँ. हामीले चाहिँ यसलाई पर्फेक्ट स्क्वायरमा लिँदाखेरि वाई -2 यो पर्फेक्ट स्क्वायर हुन्छ र एक्स्ट्रा चाहिँ +4 आउने भएकोले हामीले चाहिँ -4 के त्यसलाई काउन्टर गरेको है त. अब हामी यो -4 यता लग्छौँ, यता लगिसकेपछि यो चाहिँ नेगेटिभ थियो, यता आएर पोजिटिभ भएर 20 एड भएर के भयो त 24 भयो त. अब तपाईँले यहाँ थाहा पाउनु भयो होइन, एट कमन लगिसकेपछि यहाँबाट के आयो त 8x+3 आयो है त. 8 + 3 = 24 हुन्छ होइन, यो 8 चाहिँ यो 24 कमन लिँदा 3 पछि हामीले यो लेखिसक्यौँ है त. अब हामीले यसलाई इक्वेसन 1 मान्यौँ होइन. यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा वाई स्क्वायर बराबर 4a क्यापिटल एक्ससँग के गर्छौँ त कम्पेयर गर्छौँ है त. यसँग के गर्छ यसलाई हामीले कम्पेयर गर्छौँ है त. कम्पेयर गरेर हामीले के पायौँ त भन्दा क्यापिटल वाईको भ्यालु के छ त y-2 पायौँ होइन. तपाईँले इक्जाममा पनि यस्तै गर्नु होला है त, मार्क्स कट्दैन है त तपाईँको. एक्स इज इक्वल टु के त x+3 भइहाल्यो होइन. अनि ए को भ्यालु के आयो त भन्दा यहाँ 2 आउँछ होइन. यति के गरेर त हामीले कम्पेयर गरेको गेट गरेको है त. कम्पेयर गरेर के गर्यौँ त हामीले वी गेट होइन एक्स ओ क्यापिटल वाईको भ्यालु चाहिँ y-2, त्यस्तै क्यापिटल एक्सको भ्यालु x+3, त्यस्तै एको भ्यालु 2 आयो होइन. अब हामी यसको के गर्छौँ त भन्दा फोकस पहिलासम्म हामी भर्टेक्स पत्ता लगाउँछौँ होइन. भर्टेक्स अब हेर्नु त यो हाम्रो वाई स्क्वायर इज इक्वल टु 4ax भनेको कस्तो हुन्छ त भन्दा यो हाम्रो राइट साइड ओपनिङ पाराबोला है त. के हो त भन्दा यो राइट साइड ओपनिङ पाराबोला, यसको भर्टेक्स के हुन्छ जहिले पनि स्ट्यान्डर्ड इक्वेसन हो नि त होइन. यो त हाम्रो स्ट्यान्डर्ड इक्वेसन हो. सो यसको भर्टेक्स जहिले पनि 0.0 लाइ गर्नुपर्ने हुन्छ. त्यस्तै हामी भर्टेक्सदेखि अगाडि राइट साइडमा ए डिस्टेन्स बढ्छ भने हामीले के पाउँछ त फोकस पाउँछ 1.0. त्यस्तै डाइरेक्ट्रिक्स कहाँनिर हुन्छ त भन्दा यहाँनिर हुन्छ होइन. यदि हामी यसको चाहिँ के गर्छ त एक्स डाइरेक्सनमा हामी नेगेटिभ एक्सको डाइरेक्सनमा ए डिस्टेन्स अगाडि बढ्छौँ भने हामीले चाहिँ डाइरेक्ट्रिक्स पाउँछौँ. डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ त एक्स इजिकल्स टु -a हुन्छ. हामीले चाहिँ यो केसको लागि थाहा पाएको त भन्दा वाई स्क्वायर इजिकल्स टु 4a एक्सको लागि हामीलाई थाहा छैन. अब हामीले चाहिँ के गर्छ त यसैको आधारमा चाहिँ के गर्छौँ त यसको के गरिदिन्छौँ त हामीले फोकस भर्टेक्स र डाइरेक्ट्रिक्सको इक्वेसन पत्ता लगाइदिन्छौँ. अब हामीले के गर्छौँ त भर्टेक्सको लागि है त, भर्टेक्सको लागि के हो त भन्दा भर्टेक्स हेर्नु त यो भर्टेक्स हो भने त 0.0 लाइ गर्छ. यसको लागि के भन्दा वाई कोअर्डिनेट पनि 0 हुनु पऱ्यो र एक्स कोअर्डिनेट पनि 0 हुनु पऱ्यो नि त होइन. भर्टेक्स 0.0 लाइ गर्नुभएको लाइ गर्नुको लागि त यो पनि 0 हुनु पऱ्यो र यो पनि 0 हुनु पऱ्यो. सो हामीले चाहिँ के लेख्छ त भन्दा फर भर्टेक्सको लागि के गर्नुपर्छ, एक्सलाई पनि 0 इक्वेट गर्छौँ र वाईलाई पनि के गर्छौँ त हामीले 0 इक्वेट गर्छौँ. यसलाई इक्वेट गरेर हामीले के पाउँछौँ त भन्दा x+3 एक्सको भ्यालु राख्दै त यसमा x+3 = 0. त्यस्तै वाईको भ्यालु पनि राखिदिन्छु मैले -y-2 = 0. यदि हामीले यसलाई सिम्प्लिफाई गर्छौँ भने -3 पाउँछौँ. त्यस्तै यसलाई हामी सिम्प्लिफाई गर्छौँ भने +2 पाउँछौँ है त. यदि अब यो भर्टेक्सको एन्सर के आउनुभयो त हाम्रो, भर्टेक्सको एन्सर चाहिँ हाम्रो के हुनुभयो त भन्दा -3.2 आउने भएन. हामीले चाहिँ याचकोमा के हुन्छ भनेर चाहिँ जान्नै परेन होइन. यसरी चाहिँ इजी छ है त यो. त्यस्तै हामी फोकसको कुरा गरौँ.
फोकस को कुरा गरौँ है त फोकस हाम्रो के हुन्छ त 1,0 मा लाइक गर्छ भन्ने कुरा हामीलाई थाहा छ है त 1,0 मा लाइक गर्छ भन्नुको मतलब के भन्दा x चाहिँ हाम्रो के हुन पर्यो त a सँग इक्वल हुन पर्यो र y चाहिँ हाम्रो 0 सँग इक्वल हुन पर्यो त्यस्तै हामी x लाई के गर्छौं त a सँग इक्वल गर्छौं त्यस्तै y लाई के गर्छौं त हामीले 0 सँग इक्वल गर्छौं हैन यदि x को भ्यालु हामी पुट गर्छौं त x + 3 बराबर अब a को भ्यालु कति छ त 2 छ हैन त्यस्तै y y को भ्यालु कति छ त या y - 2 छ a बराबर 0 हुनेको त्यस्तै यदि हामी यसलाई सिम्प्लिफाई गर्छौं भने -1 पाउँछौं त्यस्तै यसलाई हामी सिम्प्लिफाई गर्छौं भने +2 पाउँछौं अब यसको आन्सर कति हुन्छ त भन्दा हाम्रो -1,2 हुनेको -1,2 मा के छ त हाम्रो भर्टेक्स ए फोकस लाइक गर्छ भन्ने कुरा हामीले थाहा पायौं त्यस्तै इक्वेसन अफ डायरेक्ट्रिक्स है त इक्वेसन अफ डायरेक्ट्रिक्स को कुरा गर्ने भने अब इक्वेसन अफ डायरेक्ट्रिक्स x इज इक्वल टु के त हाम्रो माइनस a हुनुपर्ने हो हैन अब यो x भनेको के हो त हाम्रो हामीले त यसको लागि निकाल्दै छौ नि त हैन क्यापिटल x बराबर के हुनुपर्यो त माइनस a हुनुपर्यो त क्यापिटल x इज इक्वल टु माइनस a हुनुपर्यो यदि हामी क्यापिटल x को भ्यालु यहाँ चाहिँ x + 3 पुट गर्छौ भने हामीलाई थाहा छ हैन क्यापिटल x को भ्यालु चाहिँ के छ x + 3 छ यदि हामी चाहिँ x + 3 पुट गर्छौ त्यस्तै a को भ्यालु हामी चाहिँ 2 पुट गर्छौ भने हामीले चाहिँ के पाउँछौ x + 5 इज इक्वल टु 0 पाउँछौ यो नि हाम्रो के हो त इक्वेसन अफ डायरेक्ट्रिक्स हो है त तपाईहरुले चाहिँ यो एउटा मैले क्वेशन तपाईहरु होमवर्कमा दिएको छु यो क्वेशन को के गर्नुस् त भन्दा फोकस भर्टेक्स र इक्वेसन अफ डायरेक्ट्रिक्स चाहिँ कमेन्ट गर्नुस् तपाईलाई चाहिँ भिडियो कस्तो लाग्यो तल कमेन्ट पनि गर्दिनु होला र यो मेथड तपाईलाई चाहिँ यो हैशट्याग न्यू मेथड चाहिँ कस्तो लाग्यो त्यस पनि मलाई त्यो त्यसको बारेमा पनि मलाई थोरै बताउनु होला है त कस्तो लाग्यो यो मेथड तपाईले चाहिँ अबदेखि ओल्ड मेथड युज गर्नुहुन्छ कि न्यू मेथड युज गर्नुहुन्छ त्यो पनि भन्दिनु होला तपाईले चाहिँ तपाईको मनमा लाग्न सक्छ यो न्यू मेथडबाट गर्दा हाम्रो चाहिँ मार्क्स काट्ने त हो कहिले टीचरले हाम्रो चाहिँ मार्क्स काट्दिन्छ कि भन्ने जस्तो लाग्छ भने त्यस्तो केही पनि हुँदैन एउटा जुन मेथडबाट गर्दा पनि हाम्रो चाहिँ आन्सर एउटै आउने भएकोले तपाईले चाहिँ यो मेथड पनि युज गर्न सक्नुहुन्छ यदि तपाईले चाहिँ फर्मुलाहरू मेमोराइज गर्न सक्नुहुन्छ भने त्यो पुरानो ओल्ड मेथड पनि प्रिफर गर्न सक्नुहुन्छ त तर म चाहिँ के रिकमेन्ड गर्छु भने तपाईले चाहिँ यो न्यू मेथडबाट गर्नुस् है त किनभने यसमा हामीले चाहिँ लेस फर्मुला मेमोराइज गर्नुपर्ने हुन्छ र कन्फ्युजनको चान्स पनि कम हुन्छ सो तपाईको चाहिँ एग्जाममा मार्क्स कट हुने चान्स पनि के हुन्छ त कम हुन्छ है त सो आजलाई यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विश यू अल द बेस्ट फर योर एग्जामिनेसन